पैसा पुछेर गाईको पुच्छर समाउँछ अब सबैले गाईको पुच्छर समाउँछ गरी अष्टाविंशति भारतवर्षे भक्षणी नेपालदेखि पूर्व क्षेत्रीय ए दाजु पुच्छर समाउँ है भइसक्यो छ पैसा पूर्व क्षेत्रीय बागमती पशुपति आदि पूर्व दिग बागी ब्रह्मपुत्र परशुराम पश्चिम दिगबागी हेमन्तराज अग्निराज भागीरथी उत्तरी सप्त परिशिष्या कोका बराक क्षेत्र रामधेने विष्णुपादुका पेण्डेश्वर दन्त काली शताक्षी कनकायुर मध्य रतुवा समिति मण्डल अन्तर्गत झापामाथि धमक नगरान्तर्गत वडा नम्बर 2 पुरानो भाङबारी नामी ग्राम मसानी श्रीमद रमादेव प्रजापति श्री दुर्गा पाइन्छ आत्मा समुद्र विश्वराशि प्रसाद समानाथ गीता गीता पुण्य प्रसाद फणीन्द्र कमला नामी कुमारिया कन्यादान कर्म परिषद संगत सिद्ध्यार्थम कन्यादान प्रतिष्ठार्थम भूदानम इमां गोत्राय धम्मप्रसाद सर्वणे वराय नारायण स्वरूपाय इमां कन्यादान प्रतिष्ठार्थम भूदानम तेन तुभ्यं वयं सम्प्रदा दोस्रो पैसो पुच्छर बेहुलाको हातमा राखिदिनु सबैको यो बेहुलाले हात दिएको पुष्प लिएर हात दिनुहोस् है सबैले कता रह्यो चढाउँ गाईलाई ल दाना प्रतिष्ठा दुना पैसा हो अब यस्तो गाई फुटाएर राम्रो राख्यो हातमा राख्यो र यता राम्रो आफैसँग बेहुलाले अभिषेक गरिदिनु है पुच्छरले गाईका पुच्छरले राम्रो आफूसँग जन्तीलाई दिनु पर्यो तिमीले हुँदैन अब हात जोडौँ है अभिषेक तिमीले दिइसकेको हुँदैन अब तिमीले हुँदैन अब गएसँग के चाहिँ गर्छौ जन्ती छैन नि जन्ती बोलाउँ न चप्पल कहाँ थियो बेहुली कहाँ लाउनु नि एकछिन चप्पल उतै लगिदिउँ जग्यो मासतिर बस्ने बस्ने ठाउँतिर भाइ 2 खेप मात्रै भयो अब 1 खेप मात्रै भयो 2 खेप भन जो वर्ष बेहुली त्यतै चोलाको गाडी राख्नुपर्छ बेहुली यता अघिकै ठाउँमा छिटो गर्नुहुन्छ छिटो गर्नुहुन्छ नमस्कार बुवाजन लाइट गर्छु अलि यता अगाडि आउनु राम्रो निकाल्नु पर्छ है नानी ए बुनु तिमी हट त बाहिर कान्छो अनमोल बनाउनु सरी
भमरा हुँदा फुल बनौमा तिमी धरती हुँदा आकाश बनौमा तिमी भमरा हुँदा फुल बनौमा यो हात यो साथ यो गाउँ युगको कसम हजुरको कसम हजुरको कसम हजुरको कसम हजुरको गहिरोमा गहिरो सागर तरौला सँगै जिउँला सँगै मरुला गहिरोमा गहिरो सागर तरौला सँगै जिउँला सँगै मरुला यो प्रेम अमृत यो गाउँ युगको कसम हजुरको कसम हजुरको कसम हजुरको कसम हजुरको कसम हजुरको कसम हजुरको होइन सबैले भनेको उठ्नुहोस् उठ्नुहोस् अन्तै राख्नु जो त्यहाँ बेहुला ओ बेहुला त्यो उता सानो त्यो पल्लो त्यो होस् कि कतिर कपडा खाली गर न त्यो त्यहाँ सातो फुल अक्षता चन्दन पैसा अनि अलिकति फुल टिपेर सिरमा यो सिन्दुरे कपडा राखेको त्यहाँ धान चामल अघि मगाएको हो त्यहाँ राख पैसा पनि राख पैसा राखौँ बेहुला बुवा बेहुला राख सिन्दुर राख्नु पर्छ यो पूजा गरौँ विवाह कर्म पदम उठाऊ बच्चा उठाएर उठाउँ बेहुलो बच्चा लिएर बोलौँ नानीहरूले त कपडा होइन सिन्दुर झर्नु सिन्दुर झर्नु
ए बेहुला त्यहाँ गणेशमा चढाऊ सिन्दुर अब यसो आकाशतिर चढाऊ यता भैँमा चढाऊ यज्ञभित्र हो समेत पश्यत सौभाग्यमा सिद्धता पनि गरिदिन सिंदूर छा मन के छाहे हनाना सिंदूर छा मन के छाहे बनाना पीरती पीरती बट्टाको गीत बोलाऊ हात पुछ मजाले कपडा हात पुछ देउली उठ गुरुले के भन्नुहुन्छ त्यही गरौँ है अब गुरुले गर्नु भनेको मानौ सरगम हो आज मेरो आँखामा पीरती जिंदगी बने राजु बुढा बाटो देउलियाले यता सर उता अझै एउटा सर अझै एउटा सर एउटा घडी फुकायो पहाडको चट्टानको पेको शिला लेखे खोज्छु माया पेको शिला लेखे खोज्छु माया तिम्रो यतै काम रब्जु विष्टिय मानसिय बट यतै निभरिक्षाम हे तुया मानु बसि तुयं कामयति दास्यमिसारुकाचय साहुकाचय एष कामनिक सम्पर्ण कस्याति ते तुहि तरं देव विणोमि दति धन्यवाद आयो भन्दा पनि छोड्दिनु हुँदो रहेछ अनि त्यो गराइदिन्छु ल
ल ल गरौँ गौदान गरौँ अब छोडा नदीतिर पराउनु थालो मलाई छ होत्याउँदै अब दुनिया आइरहेको छ अर्को दुनिया यहाँको दुनाको कार्टन कसले राख्यो हो त्यसो गर्न हुँदैन नि यहाँ चाहिने भरेसम्म चाहिने कुरो के राख्नुपर्छ नागुरो भएर हुन्छ र त्यो कार्टनमा चाहिँ सम्झुना अब के कौशिक पत्रमा जानु अघि पठाइदिएको अघि पठाइदिइसकेका छन् कमला यसो गर्नु चढाउनु पहिला बाहिर चढाउनु देउतालाई चढाउनु पऱ्यो हो अब यसो कमला अदुवा हेर है कमला अरुन्धती सत्यवती पंते शकुन्तला सततात्मजा सारोहिणी हेमवती च गंगा परस्य बद्धावितनुते संघं गदां चक्रसरुर्ये च करे ददानुगुलादिग्र जगत्पति पूजितश्च परस्य बद्धावितनुते वसन्तलक्ष्मीर्सुतराजलक्ष्मी श्रीरामस्य बद्धावितनुते कदरो महेशो वरस्य पदादितनुभूतिं शिवस्य पत्नी श्रीराजपुत्री अन्यकरत्नभूषा कल्याण गौरी शुभमङ्गलानि वरस्य पदादितनुभूतिं श्रीरामपत्नी जनकस्य पुत्री सीताङ्गळो सुन्दरकोमलाङ्गी दिव्यम्बरा रत्नविभूषणा च वरस्य पदादितनुभूतिं वंशादिवरावरयम्बरदाशपाणि नीलकाशाङ्कितपावुदण्डा त्रैलोक्यमाता अथर्ववेदस्य श्रीकृष्णवर्णरघुनाम्बर कृष्णस्वरूपमूर्ति वैकुण्ठहारी बुधशविज्ञानविचक्षुरोषौ वरस्य परुषिन्दुसरिच नर्मदा विनाशरूपे प्रवृत्तिषु शब्दा कुर्वन्तु मन्त्रैरभिषेकशान्तिं काशीयवन्ती मधुरायत्यादरावती पुण्यवती मयि प्रयागा गायत्री सावित्री सरस्वती च कुर्वन्तु मन्त्रैरभिषेकशान्तिं विपालनाथा वसुलोकपाला सामुन्नमाता मम दुःखनाशा पीडा विनाशा ग्रमण्डलाश कुर्वन्तु मन्त्रैरभिषेकशान्तिं श्रीयोगिनी वामनदेवता च हनुमन्तष्टा वसुभैरवाश्च नचित्रयोगग्रहणाशनग्ना कुर्वन्तु मन्त्रैरभिषेकशान्तिं
छँदा सुनेको थिएँ एका देशको कथा मैले त्यो कथाको राजकुमारी मेरै सम्पाएँ अहिले जे सुने था साँच्चै आज भयो त्यही तिमी नै हौ तिमी मेरी दुलही तिमी नै हौ तिमी मेरी दुलही स्कुल जाँदा पढेको थिएँ बाइकन कि घोडा चढाई लैजान्छ रे राजकुमारले मदेखि नै चोरी मलाई जे पढे थिएँ साँच्चै आज भयो सही म हूँ हजुर की प्यारी दुलही हाँ म हूँ हजुर की प्यारी दुलही मेरो कुलको इज्जत तिमीले बचाइराख्नु ढुकढुकीमा सधैँ मलाई सजाइराख्नु मेरो कुलको इज्जत तिमीले बचाइराख्नु ढुकढुकीमा सधैँ मलाई सजाइराख्नु घरी घरी घुम्टो खोली हाँसे बोले पनि साह्रै लजालु छौ हुन्छ लजाइराख्नु हजुर मान्छु खुसी भई म हूँ हजुर की प्यारी दुलही हौ तिमी नै हौ तिमी मेरी दुलही मेरो सौभाग्य यो पोते सिन्दुर हो अङ्गालो हजुरको मेरो मन्दिर हो मेरो सौभाग्य यो पोते सिन्दुर हो अङ्गालो हजुरको मेरो मन्दिर हो पूछु म हजुरलाई हर सास बिहान केवल हजुर नै मेरो भगवान के भन्यौ तिमीले रसायौ आँखा नै तिमी नै हौ तिमी मेरी दुलही म हूँ हजुर की प्यारी दुलही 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 हो सानो छँदा सुनेको थिएँ एका देशको कथा मैले त्यो कथाको राजकुमारी मेरै सम्पाएँ अहिले स्कुल जाँदा पढेको थिएँ बाइकन कि घोडा चढाई लैजान्छ रे राजकुमारले मदेखि नै चोरी मलाई जे सुने था साँच्चै आज भयो त्यही जे पढे थिएँ साँच्चै आज भयो सही हँस्दैमा हँस्दै जाऊ छोरी हँस्दैमा हँस्दै जाऊ हँस्दैमा हँस्दै जाऊ
छोरी हाँस्दैमा हाँस्दै जाऊ तिमीले रोए हामी नमान तिमीले रोए हामी नमान बिदामा हाँस्दै जाऊ छोरी बिदामा हाँस्दै जाऊ माथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियो तिमी नै थियौ घरकी शोभा लक्ष्मीकी बत्ती थियौ यही काखमाथि हाँस्दै र खेल्दै यही घरमा हुर्कियो तिमी नै थियौ घरकी शोभा लक्ष्मीकी बत्ती थियौ अँध्यारो जति हामीलाई छोडी उज्यालो छर्दै जाऊ छोरी उज्यालो छर्दै जाऊ तिमीले रोए हामी नमान तिमीले रोए हामी नमान बिदामा हाँस्दै जाऊ चेली बिदामा हाँस्दै जाऊ हाँसीमा खुसी जिन्दगी बितोस् सुखले बास गरोस् रोएर कहिले माइती घरलाई सम्झन नपरोस् हाँसीमा खुसी जिन्दगी बितोस् सुखले बास गरोस् रोएर कहिले माइती घरलाई सम्झन नपरोस् यताको माया चुडाई अब उतामा गाँस्दै जाऊ छोरी उतामा गाँस्दै जाऊ तिमीले रोए हामी नमान तिमीले रोए हामी नमान बिदामा हाँस्दै जाऊ चेली बिदामा हाँस्दै जाऊ जाने बटुवासित हाल खबर सोधौला तिमीलाई लिन इजमा छोरी भाइलाई पठाउला आउने जाने बटुवासित हाल खबर सोधौला तिमीलाई लिन इजमा छोरी भाइलाई पठाउला यस्तै चरिता नरौ छोरी हाँस्दैमा हाँस्दै जाऊ छोरी हाँस्दैमा हाँस्दै जाऊ तिमीले रोए हामी नमान तिमीले रोए हामी नमान बिदामा हाँस्दै जाऊ चेली बिदामा हाँस्दै जाऊ हाँस्दैमा हाँस्दै जाऊ छोरी हाँस्दैमा हाँस्दै जाऊ हाँस्दैमा हाँस्दै जाऊ छोरी हाँस्दैमा हाँस्दै जाऊ तिमीले रोए हामी नमान तिमीले रोए हामी नमान बिदामा हाँस्दै जाऊ छोरी बिदामा हाँस्दै जाऊ बिदामा हाँस्दै जाऊ छोरी बिदामा हाँस्दै जाऊ बिदामा हाँस्दै जाऊ छोरी बिदामा हाँस्दै जाऊ तिहार आउँदामा बहिनी माइतीलाई सम्झानु
बेलामा बिदाईको बेलामा देउराले पनि
एउटै भेट्यौ न एउटै छैन त्यो गर्नु त पाइएन नि अब हात पर टल्टाएको छ परेका छन् अन्न खोजिकन कता भेट्छ परीक्षा गर्नु पर्यो गुरुबाले हालिदिनै भएको छैन पैसा चाहिँ हजुर कार्यक्रम हुन्छ एउटा भए तिनवटा भयो म पो छिटो खोज्ने रहेछ हो भयो नि अब पैसा खोजिहाल्नु पर्छ कहाँ छेउ खोजेको ढङ्गै रहेछ
यो त हार्जितको कुरो पो त कहाँ दिनुभएकोमा दिने त होइन त आफूले ल्याएको त आफूसँगै हुनुपर्छ त आफूले भेटाएको त आफूसँगै राख्नुपर्छ अर्काले दिने भने किन खोज्नु एउटा भए पैसा भएका छ दुईटा भए त्यो राखा त ल्याउनु हो त्यो राखा भर अब लगेर भर्खरैमा लाउने होइन त भर्खर मिलाउने सासु अघि गएर भर्खर देखाउने सबै भेला पार्छ खाना त अर्को चाहिन्छ उता बाहिर फाले नि त लाँदाखेरि पोखिन्छ मिठो मात्रै पार्नु पर्छ दिउँसोको अघि मात्रै हजुर ठुलो राख कान्छीले कान्छी अलिकति यति एउटा सब्जी देऊ है मलाई त्यो राख्नु जानु सुपारी अर्को भाडो भयो अलिक छोरो त्यसो बाटा बोकिन्छन् मूल ढोका जोड्नु पर्यो नि त टाउको जोड्नु पर्दैन होला यसरी बाबु कमाउनै पर्ने भयो हौ यसो गर सासू पनि यसो गर या सासूभाइले फर्कियो जानुपर्छ अनि जान्छौँ भनेको उहाँ दिनुहुन्छ नि बरु सम्पदा सम्पदा हाम्रो बला आयो